यही भूमिका ले संसदको गरिमा पनि अझ तिखारिँदै गएको हो कि महिला माननीय ज्यूहरूको यो महत्त्वपूर्ण भूमिकाले अझ तिखारिँदै जान्छ होला भन्ने मलाई लाग्छ हेर्नुहोस् र अब यहाँ विभेदको कुरा त होइन तथापि हामी अलि कहिलेकाहीँ हामीहरूले बोल्दाखेरि के हामीहरूले म फेरि पनि कहिलेकाहीँ बोल्दाखेरि मलाई पछि पश्चाताप लाग्छ अब मैले कहीँ आज छेउनट टुपोको कुरा म बोलेँ जस्तो लाग्छ तर महिला दिदीबहिनीहरूले बडो मेहनत गरेर बोल्नुहुन्छ म हेरिराखेको हुन्छु सुनिराखेको हुन्छु महिला दिदीबहिनीहरू बडो मेहनत गर्नुहुन्छ हामी कष्ट पऱ्यो भन्दाखेरि खासै मेहनत नगर्ने त्यसपछि मेहनत नगरेपछि कहिलेकाहीँ छेउटो मिल्दैन छेउ कुरो मिल्दैन त्यस्तो हुन्छ त्यसो भएकोले गर्दाखेरि कहिलेकाहीँ बोलिसकेपछि यसो पनि यहाँ थप्न नपाएको भए हुन्थ्यो भने मलाई पनि कहिलेकाहीँ लाग्छ क्या फेरि त्यसो भएकोले गर्दाखेरि हामीले बोलेको कुरा कति प्रचार हुन्छ त्यो महत्त्वपूर्ण विषय होइन हामीले बोलेको कुराले संसदको गरिमा कति बढ्छ त्यो महत्त्वपूर्ण विषय हुन्छ त्यसैले महिला माननीय सदस्यज्यूहरूले राख्नुभएको मन्तव्य भन्नुहोस् अथवा संसदमा गर्नुभएको प्रस्तुति भन्नुहोस् त्यो बाहिर मिडियामा कति आउँछ सामाजिक सञ्जालमा कति स्टन हुन्छ भन्ने त्यो कुनै लेखाजोखातर्फ लाग्नु हुँदैन हामीले बोलेको कुराले संसदको गरिमालाई बढाउँदै मुलुकलाई कति कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरो मूल कुरा हो।